आजा भोली सोसाइटी को रेट हेर्दा पनि युथ मा धेरै छ किनभने हामी अरूसँग कम्पिट गर्छौं कम्पेयर गर्छौं अनि कम्पेयर गरिरहँदाखेरि मेरो जीवनको त केही अर्थै रहिन रहेछ म त कम्पिटेन्टै छैन भन्ने त्यो इन्फेरियोरिटी कम्प्लेक्सले गर्दाखेरि पनि धेरै जना डिप्रेसनमा जानु हुने र अन्ततगत आफ्नो जीवन त्याग गर्ने बाटोमा पनि लागिरहनु भएको छ त्यसैले प्लिज बी सेन्सिटिभ तपाईहरुले सोशल मिडिया चलाइरहनु हुँदा पनि जथाभावी मान्छेलाई गाली गर्ने बानी छ भने छोड्दिनु होला सकिन्छ राम्रो बन्नुस् राम्रो गर्नुस् हैन भने गाली चाहिँ अरूलाई जथाभावी नगर्नु होला तपाईको गाली तपाईलाई एन्टरटेनमेन्ट रमाइलो भइरहेको हुन्छ तर अरूको लागि जीवन नै त्याग गर्नुपर्ने त्यति धेरै फ्रस्ट्रेटेड बनाइरहेको हुन्छ यो सानो कुरा हो तर एकदमै महत्त्वपूर्ण कुरा हो सोशल मिडिया हेरेर अरूको लाइफ एकदमै राम्रो मेरो लाइफ चाहिँ कामै छैन केही गर्न सकिनँ भन्ने फिलिङ्स आउँछ भने पनि छोडिदिनुहोस् सोसियल मिडियामा आउने सबै कुरा तथ्य हुँदैनन् सत्य हुँदैनन् धेरै चाहिँ सुगर कोटेड हुन्छन् धेरै कुरा चाहिँ बटरिङ खालको कुराहरू आउँछ